हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी एक्सरसाइज 17.4 स्टार्ट गर्न गइरहेका छौँ अनि यो च्याप्टर चाहिँ केसँग रिलेटेड छ त भन्दाखेरि इन्टिग्रेसन अफ ऱ्यासनल फ्र्याक्सन। सो लेट्स गेट स्टार्टेड है त। 1 नम्बरमा छ इन्टिग्रेसन अफ 9 डिवाइडेड बाई 2x + 1 टाइम्स x + 5 dx। अब यो त ऱ्यासनल फ्र्याक्सन हुने भयो। अब यसलाई हामीले चाहिँ केमा रिजल्भ गर्नुपर्छ त पार्शियल फ्र्याक्सनमा। त्यसको लागि हामी के गर्छौँ, लेट 9 डिवाइडेड बाई 2x + 1 टाइम्स x + 5 इक्वल्स टु के हो त, यो कस्तो भयो, लिनियर फंक्सन भयो। So a divided by 2x + 1 plus b divided by x + 5 हुने भयो। 9 divided by 2x + 1 x + 5 भनेको चाहिँ कति हुने रहेछ त, यसको एलसीएम लिँदाखेरि 2x + 1 टाइम्स x + 5 बस्ने भयो। 2x + 1 क्यान्सल आउट हुने भयो। a को मल्टिपलमा के जाने भयो, x + 5 प्लस b को मल्टिपलमा x + 5 क्यान्सल आउट हुने भयो, 2x + 1 जान्छ। अब डिनोमिनेटर सेम छ, क्यान्सल आउट हुने भयो। देयरफोर 9 इक्वल्स टु कति हुने भयो त, ax + 5 plus b 2x + 1। Therefore 9 equals to कति हुने भयो, ax plus 5a plus 2bx plus b। यहाँनेरि a र b भनेको कन्स्ट्यान्ट हो जुन चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। सो हामी के गर्छौँ त, एकचोटि a को मल्टिपलमा भएको टर्मलाई 0 गर्छौँ, अर्कोचोटि b को मल्टिपलमा भएको टर्मलाई 0 गर्छौँ। सो a को मल्टिपलमा भएको टर्मलाई 0 गर्दाखेरि b को भ्यालु आउने भयो, b को मल्टिपलमा भएको टर्मलाई 0 गर्दाखेरि चाहिँ a को भ्यालु आउने भयो। अब हामी के गर्छौँ, when a को टर्मलाई चाहिँ 0 बनाऊ, x + 5 इक्वल्स टु 0। देयरफोर x इक्वल्स टु कति हुने रहेछ त, -5। देयरफोर हाम्रो इक्वेसन के हुने भयो, 9 इक्वल्स टु यो पार्ट त 0 भइहाल्यो किन x + 5 इक्वल्स टु 0 छ। b टाइम्स 2, x को भ्यालु कति हो, -5 plus 1। Therefore 9 equals to 2 5 जा -10 plus 1 भनेको -9 हो, -9b हुने भयो। Therefore b equals to कति हुने भयो, 9 9 क्यान्सल आउट, -1। अब when यो टर्मलाई 0 गर्नु पर्यो, 2x + 1 equals to 0। Therefore x को भ्यालु कति हुने रहेछ, -1/2। Therefore हाम्रो इक्वेसन केमा चेन्ज हुने भयो, 9 equals to a टाइम्स x भनेको -1/2 plus 5 अनि b टर्म त 0 हुने भयो। Therefore 9 equals to कति हुने भयो, a टाइम्स -1 plus 10 divided by 2। Therefore 9 into 2 भनेको 18 equals to 9a हुने भयो। Therefore a equals to 2। अब a र b को भ्यालु सब्स्टिट्युट गर्दाखेरि हाम्रो इक्वेसन के हुन्छ त, 9 डिवाइडेड बाई 2x + 1 x + 5 इक्वल्स टु a भनेको कति हो, 2 डिवाइडेड बाई 2x + 1 b भनेको -1 डिवाइडेड बाई x + 5। अपन इन्टिग्रेटिङ के हुन्छ त, इन्टिग्रेसन अफ 9 डिवाइडेड बाई 2x + 1 टाइम्स x + 5 dx equals to integration of 2 divided by 2x + 1 dx plus minus integration of 1 dx divided by x + 5 हुने + 1 भनेको त्यो 1 by something भनेपछि लगमा समथिङ के छ, 2x + 1 आउने भयो, माइनस यतापट्टि पनि 1 by x + 5 log of x + 5 plus c एन्सर हुने भयो।